सिल्ला बेकरी हेर्नु, अहिले रात परिसिद्धेपछि आएको छ आज हामी यहाँ। कुखुराको चिसोले चाहिँ छोडेको छैन। आज चाहिँ हामी खाना नखाउँ भनेर चाहिँ साइडमा आएको छ बेकरीमा। आज चाहिँ हाम्रो खाना चाहिँ स्यान्डविच हो। क्यामेरा चलाएको छ खाँदैछौँ र आजको मेरो यो मुखबाङ कस्तो हुन्छ प्लिज कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँहरूले चाहिँ मसित चाहिँ चटपटको मुखबाङ माग्नुभएको छ कालीसित, मैले काली चाहिँ अहिले घरमा छैन भनेर मैले तपाईँलाई अस्ति नै भइसकेको छ। अबदेखि चाहिँ च्यालेन्ज गरेर चाहिँ म मेरो बुढा अथवा मेरो छोरीसित गर्नेछु। मेरो अगाडि चाहिँ बुढा र छोरी छ। तपाईँहरूको यो चटपट च्यालेन्ज चाहिँ धेरैजनाले भनिसकिदिनु भएको छ, त्यही भएर चाहिँ छिटै गर्दैछु म आसमाको स्कुल छुट्टी हुने बेलामा। के गरेको मेरो पुरा चम्चाले क्यामेरा भयो त। अब चाहिँ स्यान्डविच आएपछि भेट्नुहोस् अहिले चाहिँ चिया, अहिले चाहिँ चिया आएको छ, चिया र स्यान्डविच खाने। हेर्न हाम्रो सिला बेकरीको मेन यहाँ चाहिँ बेकरी आइटम मात्र पाउँछ, अरू केही पनि पाउँदैन। अरू चाहिँ स्यान्डविच आएपछि भेट्नुहोस् तपाईँ। हाम्रो चाहिँ दुइटा स्यान्डविच आइसिदियो, यो चिज बेस, यो चिकन चिज, त्यो मेरो चिया, मेरो बुढाको चिया, अगाडि आसमा एन्ड बाबा। र यता चाहिँ आसमाको आयो, आसमाको के अरे पुरा मिक्स होइन, अन्डा माछा भैँसी के एक चिज हो, चिकन चिज अमलेट रे आसमा। हामी हस्पिटलमा हुँदाखेरि दाइले ल्याइदिएको थियो नि है, त्यतिर मुखै फेरिरहेको। अब चाहिँ मेरो पालो चिकन चिज एकदम मिठो हुन्छ यहाँको स्यान्डविच चाहिँ, सिला बेकरीको स्यान्डविच। लोन पनि उत्पादन गर्नुहुन्छ दाइले, कारण चाहिँ एकदम मिठो सफा। हेलो
मसालामा भुट्यो के त्यो दाइ चिकन हाम्रो यहाँ चाहिँ बोइल हुन्छ कि त्यो दाइ नि एक्स्ट्रा थियो है तिमी जस्तै थियो त्यो दाइ नि एक्स्ट्रा थियो कि थिमे जस्तो कि मगनीको सरकारलाई मैले दर्शन गरेको त हो नि अस्ति अस्ति नि मलाई लिन आउनुभएको थियो नि त्यहाँ बस्छ त्यो होटेल के चिजमा के चिजको पार्टीमा आएको थिएँ नि म अझै एउटा खाऊँ न लाग्छ कि खासै सार्वजनिक स्थलमा चुरो खान पाउँदैन होइन टाउको रिङ आएर मलाई
कफीमा बसिराखेको थिएँ मैले कफी सपमा राय भन्नु थियो त्यसको मन तपाईँले किन दुइटै दाँतले चबाएको तपाईँहरूको युट्युबर एक्सपोज भयो है यहाँ लोबी छ भने इन्टरनेसनल बजेट मेरो छोरीले भनेको मैले चाहिँ म लोभी भएर मैले स्यान्डविच अर्को अर्डर गरेँ रे यो खान सकेन भनेर भन्दैछ होइन तिमीलाई होइन यो चाहिँ शिला बेकरीको हेर्नु ऊ त्यो किचन भयो भित्रपट्टि सिल्ला बेकरी चाहिँ पहिला हल्लनी चोकमा थियो अहिले चाहिँ अलिकति माथि भित्रपट्टि सरेको छ कुन स्कुलले तालबारा स्कुल भन्दा तल होटल मिराबाट भित्र छिर्ने है यो हो कि होइन होटल मिराबाट छिर्ने हो नि है जस राम्रो छ यहाँ स्यान्डविच मेरो भर्खर बिहा भएपछि कि रिता आन्टी रिना आन्टी म के आएको के लेख साइडमा के निरो लजमा आएको है अनि हटडग भनिदिएको है अनि ला यो तातो कुकुर कसरी खाल्यो तिमीलाई पनि थाहा थियो उठेन नि हामीले रेस्टुरेन्टमा ल्याउनु भयो अब हामी त पहिला आउँथेन अनि मेरो कति भनेको अरे
साइकल आउँछु यो अस्ति भनेको थियो यो खाने हो बाबा खानु आसमहरूको टुर थाहा पायो यो त खानु नसक्ने अवस्था यो ओम कृष्ण गुरुङलाई सबै घिन लाग्ने गर्नु नि सबै दिमागको छ अरे त्यो दिन चाहिँ यस्तो हुने अनि त्यो भयो त्यो फिल हुन्छ क्या मास्क लिएर गएको होइन मेरो आजको मुखबाङ स्यान्डविच मुखबाङ तपाईँहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला मन पऱ्यो भने लाइक गरिदिनु होला सेयर गरिदिनु होला र मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला मेरो भ्युवर्स चाहिँ एकदम धेरै छ तर सब्सक्राइबर बढ्न सकिरहेको छैन मान्छेहरू धेरै छ बोल्नु एकदम अप्ठ्यारो त्यस कारण प्लिज मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला मलाई माया गरिदिनु होला है र अब हामी चाहिँ नेक्स्ट भिडियोमा भेट्नेछौँ अहिलेलाई चाहिँ छुट्टो बाबा साथीहरू अघि चाहिँ मैले चाहिँ तपाईँहरूलाई चाहिँ त्यो बेकरीमा जाने अलिकति गलत बाटो भनेर छु है 15 नम्बर है सडक नम्बर 15 सडक नम्बर 15 त्रिसराको अगाडिपट्टिको गल्लीको भित्रबाट छिर्ने रहेछ है मैले चाहिँ मिरा भनेको थिएँ होटल मिरा होटलको मिरा चाहिँ 14 नम्बर गल्लीमा रहेछ र हामी स्यान्डविच खान जाने ठाउँ चाहिँ 15 नम्बर गल्ली रहेछ त्यहाँ गएर तपाईँहरूले खानु होला मिठो छ स्यान्डविच है म चाहिँ यति भन्नको लागि चाहिँ फेरि हेर्नु यस्तो अँध्यारोमा गाडीभित्र क्यामेरा अन गरेको